विशेष गरी जुन आज देख छापातिर देख्नुमा आयो, सोसियल मिडियामा देख्नुमा आयो, चारैपट्टि अहिले गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट र उनीहरूको भ्रान्तीय सङ्गठनहरू कालिम्पोङ, खरसाङ, दार्जिलिङ चारैपट्टिकाहरू लागिपरेका रहेछन्। एउटा पिसी अग्रवाल साहबको एउटा स्टेटमेन्टमा जब 22 जुन 2018 दिनमा त्यो सभामा स्वयं म पनि उपस्थित थिएँ, मेरो पनि वक्तव्य थियो, त्यो वक्तव्यमा पिसी अग्रवालज्यूले भन्नुभएको छ कि विनय अनित हटाउ पहाड बचाउ, र विनय तामाङलाई हटाए र अनित तामाङलाई लालखुट्टीबाट हटाउनु पर्छ भने हेर्नु, यो प्योरली एउटा पोलिटिकल स्टेटमेन्ट हो। यो भारत एउटा गणतन्त्र देश हो, अघि सजितजीले भनिहाल्नु भएको छ फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन छ यहाँनिर। आज यहाँ हेर्नुहोस् कङ्ग्रेसको नारा के हो, कङ्ग्रेसको 2019 नारा हो बिजेपी हटाऊ, नरेन्द्र मोदी हटाऊ, भारत बचाऊ भन्दैछ। बिजेपीले कुन नारामा 2014 इलेक्सन जित्यो कि कङ्ग्रेस हटाऊ देश बचाऊ, सोनिया गान्धीलाई हटाऊ तेन जनपदबाट, र कुन ठुलो कुरा हो? अब नरेन्द्र मोदी र सोनिया गान्धी गरेर सबै जसले नरेन्द्र मोदी हटाऊ र सोनिया हटाऊ भन्नेलाई को नाममा एफआइआर गर्ने? आज चाहिँ खास के भएको छ भने जिटिए या गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटहरू, अब अरिजिनल त कहाँ छ थाहा छ, सबैलाई थाहा छ, गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटहरूकोमा चाहिँ मुद्दै भएन। उनीहरूको एक नम्बर त उनीहरूको राजनीतिक डिसाइन हो, दुई नम्बर यिनीहरूको नेतृत्ववर्ग र यिनीहरूलाई फलो गर्ने एउटा सेक्सन अफ पिपल छ जो कम्प्रोमाइजहरू हो, यिनीहरू केस लागेकोहरू, बिल अड्केकोहरू। यो गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटमा चाहिँ खासै मनले कोही पनि जनता छ, यिनीहरू केडर बेस होइन, यिनीहरू कन्ट्राक्ट बेसहरू खालि छ, यहाँनिर कम्प्रोमाइजहरू खालि छ, र यिनीहरूको चाहिँ मुद्दा नभएको कारणले चाहिँ यिनीहरू जस डिसाइन भयो बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो भयो। अब कहाँ जाने जाने, ठुल्ठुलो कुरामा चर्चा गरौँ विषयको। अब विनय तामाङज्यूको स्टेटमेन्ट कति राम्रो, म जिरो एनिमिटीमा काम गर्नु चाहन्छु, अन्त जिरोमै कथनी र कर्नीमा त तफाक भयो नि त, मुखमा राम राम बगलमा छुरा भयो यिनीहरू, अन्त जिरो एनिमिटीमा कुरा गर्ने। अब अनित थापाले त फोन गरेको त मेरोमा रेकर्ड छ, साउन्ड क्लिप छ, अनित थापाले पिसी अग्रवालको नातिलाई फोन गरेर कस्तो भाषामा बोलेको छ, उनीहरूले उल्टा माफी मागेन भने यो भिडियो क्लिप भाइरल गरेर हामी सठिक जग्गामा उसको उल्टा उलाइ उलाइ मानहानीको मुद्दा र धम्काएको खण्डमा उसलाई पनि एफआइआर गर्नेवाला छौँ। एउटा बहुवृद्ध मान्छे, एउटा माइनोरिटीको यति डरलाग्दो मान्छे, पिसी अग्रवाल भनेको केवल राजनीतिक क्षेत्रमा मात्र नभएर उसको सामाजिक क्षेत्रमा पनि एउटा नाम भएको मान्छे, कि सर्वस्व एउटा अगोर्खा भएर पनि गोर्खाप्रति उसको माया, कि खरसाङ म्युनिसिपालिटीको चेयरम्यान भएर खरसाङलाई सेवा, पद्मश्रीको लागि नोमिनेट हुने मान्छे, गभर्नर अफ वेस्ट बेङ्गलले पद्मश्रीको लागि उसलाई नोमिनेट गराउने मान्छे, एउटा गोर्खा जातिको लागि समर्थ आफ्नो जीवन बिजनेस त्याग गरेर आप्पालाई सहायता गर्ने, दिल्लीमा शिक्षा ऋणको लाभ लबी गराउने मान्छेले एउटा सानो स्टेटमेन्ट के दिनुभएको थियो। अब हामी त अहिले रिहर्सल पो गर्दैछ त, पिसी अग्रवालले त एउटा ट्रेलर पो देखाएको त, अब अस्ति कुनिकोले भन्दैन पिक्चर भाग, अब जिएनएनको अध्यक्ष मोहन घिसिङ बोल्यो भने यिनीहरू त लठानी गर्ने रहेछ, अब एफआइआर कहाँ फाइल गर्छ यिनीहरूले, हस्पिटलमा एफआइआर फाइल गर्ने हस्पिटल, रासिन दोकानमा, त्यस्तो भए चाहिँ यिनीहरूले एफआइआर, हामीलाई धमाज नदियोस् कानुनको है, आज प्रशासनको आर लिएर यिनीहरू बोल्नु हुँदैन। राम्रो राम्रो व्यक्तिहरूले आज स्टेटमेन्ट दिँदा म छक्कै परे, अमृत योञ्जन साथीले दिएको छ, असिस्टेन्ट प्रोफेसर हो, बुद्धिमत्ता कहाँ गयो उहाँको, असिस्टेन्ट प्रोफेसर डिग्री कलेजको, तर उनीहरूलाई चाहिँ विचाराहरू बाध्य भयो, उनीहरूले पनि लिनु चाहँदैन, साथीहरूसँग मेरो व्यक्तिगत सम्बन्ध छ, अरू दाजुहरूसँग सेक्रेटरी भयो, उनीहरू कम्प्रोमाइज भयो जबरजस्ती। अब युवा मोर्चाले, अब युवा मोर्चाले एउटा बहुवृद्धलाई आफ्नो बाजेको उमेरको मान्छेलाई माफी माग भन्दैछ, त्यो पनि एउटा पोलिटिकल स्टेटमेन्ट दिएको सन्दर्भमा, पोलिटिकल स्टेटमेन्ट पोलिटिकली सल्भ गर्नुपर्छ। तिमीले राजनीतिक मञ्चमा गएर त्यो स्टेटमेन्ट दिउँ न, किन पोल सार्छौ नबन्नालाई, नबन्नामा पोल सार्नु, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा एसपीलाई सार्नु, डिएसपीलाई सार्नु, तिमीहरूको उसो भए त आज पार्टी त एसपी र डिएमले र नबन्नाले चलाउँदैछ भने यो प्रमाणिक भयो। अब सानो साथीहरूलाई यताउति फेसबुकतिर लेख्दा धम्काउने डराउने, कसै एउटा पार्टीमा एलिगेन्स गर्दा उनीहरूले पुलिसलाई फोन गरेर, यो चल्दैन पहाडमा, तिमीहरू आफ्नो घरमा हेर, आफ्नो जिउमा भैँसी हिँडेको देख्दैनौ, अर्कोको जिउमा जुम्रा हेरेको हेर्दैछौ, तिमीहरूले के गरेथ्यौ 2007 पोलिटिकल कल्चर बिगार्ने, पहाडको स्थिति बिगार्ने यी साथीहरू हुन् नि त,
सुभाष घिसिङलाई घेवा खाने विनय तामाङ एन्ड कम्पनी, विनय तामाङ एन्ड कम्पनी सुभाष घिसिङलाई पहाडबाट पहाड छोड भनेर बाध्य बनाउने, फरमान जारी गर्ने, लालकोटीमा सोडा ढुङ्गा लगाएर खेदाउँछु भन्ने विमल गुरुङ विनय तामाङ एन्ड कम्पनी होइन, श्रीमती सुभाष घिसिङको लास आधा बाटोमा रोक्ने, यस्तो असामाजिक तत्त्वहरू कि राजनीतिक सीमा त पार गरे गर्यो, अब यो सामाजिक सीमा पनि उल्लङ्घन गरेर यो गर्ने अनित थापा एन्ड कम्पनी होइन, पहाडमा मलाई नै एउटा फरमान जारी गरेर पहाडबाट सत्ता छु, म एउटा प्रमाण हो कि आज पनि म मधेसमा बस्नु पर्दैछ, त्यो फरमान जारी गर्ने गोर्खा जनमुक्ति मोर्चा वान यिनीहरू हो नि त, यिनीहरूकै टिम हो नि त, अहिले टिम बद्ल्यो, कलर बद्ल्यो, यिनीहरू फेरि ओल्ड वाइन न्यू बटल, नयाँ बटल हो तर ओल्ड वाइन नै हो, यिनीहरू यस्तो किन डराउने, किन चाहिँ डराउनु, एउटा सानो स्टेप पोलिटिकली गर न, आमामाम राजनीतिक मुद्दा छ जिएनएलएफ पार्टीकोमा, हामी मुद्दामा चलिराख्छौँ, तिमीहरूको राजनीतिक मुद्दा छ, त्यो टाइम वेस्ट नगर, टाइम एकदमै वेस्ट नगर्ने पहाडको र यो अन्यलताको वातावरण, पहाडमा हेर शान्तिको ठेकेदार तिमीहरू होइन, तिमीहरू पहाडको कुनै शान्तिको ठेकेदार होइन, शान्ति हामीले गर्दा पनि आएको छ, पहाडको जनताले गर्दा पनि शान्ति आएको छ, शान्तिको लागि हरेक मान्छे जिम्मेवार छ, शान्ति गरेर आत्मा स्वाभिमान बेचेर के शान्ति, गोर्खाको आत्मा स्वाभिमान गोर्खाको अस्मिता बेचेर के को शान्ति, के को डेभलपमेन्ट, गोर्खालाई चाहिँ भडालोमा हालेर त्यो आत्मा स्वाभिमान इन्डस्ट्रियल मिट त्यो टुरिज्म फेस्टिभल, गोर्खा त भड्कालोमा छ, गोर्खा जातिको अस्मिता बेचिनु आँटेको छ र यो शान्तिको दुवाई नदेऊ, शान्ति कसरी ल्याउनुपर्छ, शान्ति के हो जिएनएलएफ पार्टीले बताएको छ 21 साल हाम्रो शासनमा, र तिमीहरू त्यो जबरजस्ती थोपिएको, तिमीहरूलाई त बसाएको हो, कसैको भाडामा बसाएको हो, तिमीहरू त एउटा कन्ट्र्याक्चुअल इम्प्लोइ हो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको, इलेक्टेड पनि होइन, अब कोर्टमा जाऊ, कोर्टमा कसरी ठटाउनुपर्छ, कसरी बजाउनुपर्छ त्यो नीरज जिम्बाले देखाउँछ, र नीरज जिम्बा मात्र होइन हाम्रो टिम अफ लयर्स छ, कसरी टेक्निकली तिमीहरूलाई अब भड्कालोमा हाल्नु, त्यो कानुनको दाउ पेचहरू, अब त्यो एफआइआर भनेर हामीलाई धमाज नदिनु, यसरी एफआइआर गर्नु मन परे, तिमीहरूको रेकर्ड छ, टेलिफोनिक कल छ, कसरी धमाज देख्छ, म चाहिँ यहाँको को कर्सियङको, मेरो दबदबा के छ, तिम्रो स्कुल अहिले चलिरहेको छ, ह्याम्पर हुन्छ, यसरी धमाज दिएको, अब आज म प्रेसमा सार्वजनिक गर्नु चाहन्दिनँ, तर तिमीहरूको धमाजले जिएनएलएफ पार्टी अब डराउँछ भन्ने चाहिँ सरी, त्यो चाहिँ माफ गरिदेऊ, हुँदैन, अब डराउँदैन जिएनएलएफ पार्टी, किनभने जिएनएलएफ पार्टी सत्यमा छ, हिजो पनि सत्यमा थियो, आज पनि सत्यमा छ, भोलि पनि सत्यमा रहनेछ, र यस्तो बगम भुसे कुरा गरेर बिचमा त्यो पोस्टरिङ गरेर किन टाइम वास्ट, टाइम वेस्ट गर्छौ जनता, तिमीहरूको मुद्दा छैन भने सक्दैन हामी भनेर हामीलाई देऊ न, हामी चलाएर देखाएको हुन्छ पहाडमा, एउटा संवैधानिक व्यवस्था ल्याएर राम्रो डायलग गरेर, अब तिमीहरू सक्दैनौ, बिचको बेफिजुल कुनिकोले पिसी अग्रवालले के भन्यो, निरज जिम्बाले के भन्यो, सतीश घटनाले के भन्यो, मोहन घिसिङले के, त्यो कुरै होइन नि, तिमी त विकासपट्टि लागेको छौ, गभर्मेन्टको पैसा थापेर विकास गर्ने काम खालि क्या, राजनीति टिका टिप्पणी तिमीहरूलाई खेद्छ, राम्रो काम गर कसैले खेद्दैन, राम्रो काम चोरको खुट्टा झिक भन्दा छुट्टै झिक्नु किन, खेद्छ त सुभाष घिसिङलाई के खेद्यो, मोदीलाई खेद्छु भन्दैछ, राहुललाई खेद्छु भन्नु कहाँ खेदिनु सक्छ, त्यस्तो होइन, दाजुभाइहरूलाई मेरो सुझाव हो, जिएनएलएफ पार्टी पहिला जस्तो जिएनएलएफ पार्टी होइन, हाम्रोमा पनि छ है, हाम्रोमा जनता छ, हाम्रोमा इमान्दारिता छ, हाम्रोमा सत्य छ, मैले भने त जिएनएलएफ पार्टीको झन्डा कसरी फर्फरिन्छ, जिएनएलएफ पार्टीको झन्डा चाहिँ कलकत्ताले दिएको सहुलियतले फर्फरिँदैन, कन्ट्र्याक्टको पैसा र ठेकेदारको पैसाले फर्फरिँदैन, जिएनएलएफ पार्टीको झन्डा चाहिँ हाम्रो प्रत्येक इमान्दार कार्यकर्ताको श्वासले सत्यताले फर्फरिरहेको छ र यो सदैव फर्फरिनेछ, र यो झन्डासँग खेलवाड गर्नु त्यो ब्लन्डर, पहाडलाई ब्लन्डर भयो त आज, जिएनएलएफको झन्डा नचिन्दा हरियो झन्डा नचिन्दा के नोक्सान कसलाई भयो, सुभाष घिसिङलाई भयो, जिएनएलएफलाई, यो त पहाडलाई नोक्सान भयो, किनभने जिएनएलएफको सिद्धान्त चाहिँ यो पहाडको सिद्धान्त हो, जिएनएलएफको सोच चाहिँ पहाडको सोच हो, र यो भन्दै पिसी अग्रवालले मलाई तुलुङ्गै झुन्डाउँदा, उसलाई तुलुङ्गै झुन्डाउँदा पनि माफ माग्दैन, एक माग्दैन, दुई माग्दैन, तिन माग्दैन, कोर्टमा पनि तिमीहरूले जाऊ, सुप्रिम कोर्टै लैजाऊ न, त्यहाँ पनि हामी कोर्टमा पनि माफ माग्दैनौ, कोर्टले माफ माग भन्यो भने हामी कोर्टले माग्दिनँ भनेर कन्टेम गरेर बरु 6 महिना जेल बस्छु, निरज जिम्बा पिसी अग्रवालसँगै बस्छु, तर हामी माफ चाहिँ यो कुरामा माग्दैनौ, र तपाईँहरूलाई हाम्रो बिन्ती छ, निवेदन छ, राम्रो काम गर, जुन गभर्मेन्टले तिमीलाई जिम्मा दिएको छ,
विकास गर्नु, झोडा खोला नाला टालटुल गर्नु, आपाले बनाएको रोहिणीको बाटोहरू हेरचाह गर्ने एउटा चौकीदारीको टेम्पररी, तिमीहरूलाई जनताले दिएको होइन, जनताले तिमीहरूलाई जिम्मेवारी दिएको अर्कै कुरा हो। इलेक्सन आउँदैछ अरे, तिमीहरू त्यसमा प्रिपेयर गर्न, तिमीहरू इलेक्सनमा प्रिपेयर गर, कसरी जित्नुको लागि त्यो रणनीति बनाऊ। तर पिसीले के भन्यो, जिम्बाले के भन्यो, घटराजले के भन्यो, मन घिसिङले, त्यो इम्पोर्टेन्ट होइन तिमीहरूको लागि। धन्यवाद।